नमस्कार, फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्णमा स्वागत छ। आज हामी दीपिकाको ओठमा दिवाकरको चुम्बन भन्ने विषयमा केही चर्चा तथा परिचर्चा गर्नेछौँ। कानुनी विवाह सकाएर हालै मात्रै थाइल्यान्डको ट्रिपमा निस्केका दिवाकर भट्टराई र दीपिका प्रसाईले विभिन्न फोटोहरू सार्वजनिक गरिरहेका छन्। यही बिचमा दीपिकाको ओठमा दिवाकरले चुम्बन गरिरहेको फोटो सार्वजनिक गरिएको छ। दीपिकाले आफ्नो फेसबुकको स्टोरीमा उक्त फोटो अपलोड गरेकी छिन्। फिल्म ऐश्वर्यताकादेखि नै प्रेम सम्बन्धमा रहेका दुवैले ऐश्वर्य रिलिज लगतै कानुनी विवाह गरेका थिए। समय अनुकूल भन्दै हालै दुवैले आफ्नो सामाजिक सञ्जालबाट फोटो सार्वजनिक गरेका हुन्। दिवाकरले दीपिकालाई फिल्म ऐश्वर्यबाट नेपाली फिल्म क्षेत्रमा भित्र आएकी हुन्। दिवाकर हाल फिल्म क्याप्टेनको पोस्ट प्रडक्सनमा रहेका छन् भने दीपिकाको छक्का पञ्जा 3 हालै रिलिज भइरहेको छ। यी जोडीले छिट्टै नै आफ्नो आफन्त तथा शुभचिन्तकहरूलाई विवाह भोज दिइने बुझिएको छ। स्वागत छ दिदी। थ्याङ्क यू, नमस्कार। के छ त हालखबर? फिल्म रिलिजको सङ्घारमा आइसकेको छ। रमाइलो छ। अब हालखबर, अब रोमाञ्चित हुँदै गएको छु, नर्भसनेस पनि छ अनि अलिकति हुन्छ नि एक्साइटमेन्ट पनि बढेको छ अनि बुकिङ पनि ओपन भइसकेको छ अनि त्यस कारणले गर्दा पनि अब दर्शकहरूले एकदमै धेरै पर्खिनु भएको छ फिल्म भनेर भनिरहनु भएको छ। अब त्यही हो, हाम्रो फिल्म कस्तो लाग्छ उहाँहरूलाई त्यो चाहिँ पर्खाइको विषय छ। पक्कै नै राम्रै लाग्छ। छक्का पञ्जा त फर्स्टदेखि ब्रान्ड नै हो होइन, पक्कै नै मन पराउनुहुन्छ होला दर्शकले। के लाग्छ हजुरलाई? मन पराउनुहुन्छ होला, कोसिस पनि त्यही नै गरेका छौँ होइन, किनभने दर्शकहरूले जुन एउटा आत्मविश्वास पलाउनु भएको छ नि हाम्रो टिमसँग र जिम्मेवारी बोध पनि गराएको छौँ हामीले कि राम्रोभन्दा राम्रो चलचित्र बनाउने र एउटा केही खास बनाउने होइन, एउटा केही राम्रो इस्युमा उठाउने भनेर जुन सोचेको थियौँ त्यसमै काम गरेका छौँ। अब त्यो चाहिँ 24 गते बिना थाहा हुँदैन उहाँहरूलाई हाम्रो फिल्म कस्तो लाग्छ। ट्रेलर चाहिँ पहिलाभन्दा डिफ्रेन्ट पनि पाइएको छ नि दिदी, पहिला कमेडी धेरै नै भेटिन्थ्यो। एउटै खालको फिल्म बनाइरह्यो भने त यति मात्रै आउँदो रहेछ भन्ने खालको कुराहरू हुन्छ, त्यस कारणले गर्दा कमेडी प्याटर्नलाई छोयौँ, बेस कमेडी नै छ तर यसपालि चाहिँ के इस्युमा काम गरौँ भनेर चाहिँ इस्युमा काम गर्न खोजेका छौँ, कन्टेन्ट विथ कमेडी भनेर अगाडि बढिरहेका छौँ। त्यही नै हो कोसिस चाहिँ के रहन्छ भने नेपाली चलचित्रको बजार फराकिलो बनाऊ, नेपाली चलचित्रमा नउठेका विषयहरूलाई उठाउँ र बजार यति राम्रो भइराख्दाखेरि दर्शकहरूले चाहना हुन्छ नि त, जस्तो यस्तो खालको फिल्म बनाइदिएको भए पनि हुन्थ्यो भनेर चाहिँ उहाँहरूको चाहना हुन्छ नि त, त्यो चाहनालाई फुलफिल गरौँ, त्यति नै हो। पहिलाको फिल्ममा नि कन्टेन्टहरू त थियो नि अनि दिदी? कन्टेन्ट चाहिँ खुलाउँदैन थियौँ हामी, चाहिँ कमेडी मात्रै हाल्थ्यौँ। यसपालि चाहिँ कन्टेन्ट हालेको हुनाले चाहिँ कमेडी र कन्टेन्टलाई चाहिँ सँगसँगै लिएर गएको। भनेपछि योपालि कमेडी त छ विथ कन्टेन्ट? कन्टेन्टमा चाहिँ अलिकति काम गर्न खोजेका छौँ, जुन कन्टेन्ट चाहिँ प्रत्येक नेपालीको घरको कुरा हो त्यो घरको कुरालाई चाहिँ हामीले फिल्ममा उतार्न खोजेका छौँ। फुल जहिले पनि छक्का पञ्जा चाहिँ फुलपातीको दिनमा रिलिज हुने भन्ने हाम्रो माइन्डमा मेकअप एउटा माइन्ड सेट भइसकेको छ, तर योपालि घटस्थापनाको दिन आउँदैछ, दर्शकहरूले पनि माइन्ड सेट भइसक्यो धेरै सबैजनाले छक्का पञ्जा 3 घटस्थापनाको दिन। अब त्यस्तै कारणले गर्दाखेरि हामी एक हप्ता अगाडि आउनु पर्यो, त्यसको लागि सरी भन्छु। र एउटा अर्को पनि म एउटा कुरा मलाई खुसी पनि लागिरहेछ, जुन त्यो दिन घटस्थापना दिनदेखि दसैँ सुरु हुन्छ, त्यो दसैँ मुड चाहिँ अब छक्का पञ्जाले हजुरहरूलाई क्रिएट गरिदिन्छ, त्यो कारणले पनि अलिकति विश्वस्त छु। अब त्यस्तै कारणले गर्दाखेरि दाईको फिल्मलाई त्यो डेट दिनु पर्यो र धेरै छ, अब यो कुरामा धेरै डिटेल्स नजाउँ होला। सिङ्गल रिलिज पाएको छौँ, त्यही हो दर्शकले हाम्रो 145 सोजमा हेर्न पाउनुहुन्छ हामीलाई। थोरै सुटिङभित्रको कुरा गरौँ, सुटिङभित्रको टाइममा ड्युरेसनमा रमाइलो पलहरू सम्झिनु पऱ्यो भने चाहिँ तपाईँको लागि चाहिँ खास के हुन्छ, रमाइलो अनि फन्नी टाइपको? रमाइलो पल त प्रत्येक बेलै रमाइलो हुन्थ्यो होइन, सुटिङ गरिराख्दाखेरि पर बसेर सबैजना हाम्रो दाईहरू सबै मूर्धन्य हास्य कलाकारहरू बसेर जिस्किरहनु हुन्थ्यो, यता आफू चाहिँ काम गरिरहन्थेँ होइन, अनि दाईलाई तपाईँको पालो आयो भनेपछि गाली गरी भनेर आउनुहुन्थ्यो होइन, शिवर दाई, किरण दाईहरू अनि जितुहरू पनि। रमाइलो पल त अब हास्य कलाकारको जुन जमात हुन्छ त्यहाँ त अब हाँसो भएन भने त के मजा भएर, जुन त्यो सेटमा चाहिँ अरूले एक्ट गरिराख्दा या अरूले कुनै एक्ट गरिराख्दा चाहिँ तपाईँको पनि फेस त्यस्तै हुन्छ भनेर हामीले धेरै इन्टरभ्यू सुनेको थियौँ होइन, त्यो चाहिँ खास के हो दिदी, भित्रैबाट आउने हो? मेरो बेस कलाकार भएको हुनाले चाहिँ त्यो आइहाल्छ क्या, काम गर्दा गर्दै आफै दीपिका रुइरहेको छ भने म आफै रुने,
दीपिकाले आँसु झारिरहेछ भने मैले जे सिका सिकाउँदाखेरि पनि त्यो फिल आफूलाई फिल भएपछि मात्रै त्यो कलाकारले गर्न सक्छ. त्यस कारणले गर्दा राम्रो कलाकार राम्रो डाइरेक्टर हुनसक्छ. राम्रो डाइरेक्टर एक्टिङ ठिक ठिकै लाग्ने डाइरेक्टर कलाकार हुन सक्दैन. यो चाहिँ हो नै. भनेपछि तपाईँ त एउटा राम्रो कलाकार पनि राम्रो डाइरेक्टर डाइरेक्सन पनि त भइसक्यो. कोसिस गरेँ र मलाई मेरो टिमले साथ दिनुभयो. यस्तो राम्रो खालको स्क्रिप्ट मलाई हातमा पारिदिनुभयो होइन. त्यसलाई मैले चाहिँ बगाउने कोसिस गरेँ. त्यही नै हो उहाँहरूको साथ र मेरो कामले वाह पायो. त्यसको लागि दर्शकलाई चाहिँ जिन्दाबाद भन्नुपर्छ. दिदीको नाम चाहिँ अब भनिहालौँ है, दीपक दाईसँग थोरै जोडिने गर्छ. रिल अब चाहिँ जोडिन भने चाहिँ पिर लाग्छ किनभने काम यति धेरै गरिरहेछौँ होइन. अनि दीपक दिपा भनेर त जोडिनै पर्यो नि, जोडी हौ हामी. फिल्ममा चाहिँ जोडी देख्न पाइएला कि नपाइएला? फिल्ममा चाहिँ अब मैले वास्तवमा अब त्यस्तै खालको रोलहरू आयो भने म गर्छु. तर अब फिल्ममै भनेर चाहिँ दीपक र जी र मेरो चाहिँ अहिले सोचेको छैनौँ. म चाहिँ किनभने आफ्नो पार्टै मैले आफ्नो टेक्निकल पार्ट रोजेँ नि त, किन मलाई डाइरेक्सनको भूत सवार थियो क्या. मलाई हिरोइन भन्दा पनि किनभने मैले पहिला हिरोइन गरेको थिएँ, खासै चलाएको थिइनँ क्या. मलाई आफूले भन्नु पर्दाखेरि खासै चलाएको थिइनँ. गीत एक दुईवटा मात्रै हिट भएको थियो, त्यो ठिक ठिकै मात्रै थियो. त्यस धेरै काम पनि पाएको थिइनँ होइन. त्यसपछि मैले तितो सत्य टेलिफिल्ममा राम्रो भयो हाम्रो जोडी. अनि फिल्ममा चाहिँ खासै त्यो पचाउँदैन कि जस्तो मलाई फिल भयो. र अहिले यहाँसम्म आइपुग्नु अनि फेरि अलिकति चेन्जेस भयो भने पो मजा त. एउटै कुरा हेऱ्यो भने त फेरि त्यही दीपक दिपा भन्ने हुन्छ नि त. कहिले प्रियङ्कासँग जोडी बाँधिदिउँ, कहिले दीपिकासँग बाँधिदिउँ, कहिले नितासँग बाँधिदिउँ होइन. नितासँग त छै कान्छमा उहाँले काम गरिसक्नु भएको थियो. काम देख्न पाइएला कि? पाइन्छ, किन नपाउनु. हाम्रो स्टोरीले निता माग्यो भने निता पनि पाउँछ. तपाईँलाई चाहिँ पाइन्छ कि नै? म हाम्रो चाहिँ सोच बनाएको छैनौँ, तर एक दुईजना चलचित्रकर्मीहरूले चाहिँ दीपक र दीपा जोडी बनाएर खेलाउनुपर्छ, यति धेरै मान्छेले वेट गर्नुभएको छ भनेर भनिरहनु भएको थियो. अब हेरौँ, अब मेरो यो मेरो होम प्रोडक्सन योबाट चाहिँ एउटा चलचित्र निकाल्ने हामीले जुन प्रण गरेका छौँ वर्षमा, त्यो चलचित्रको लागि एक वर्ष खर्चिनुपर्छ, टाइम नै हुँदैन. फिल्म छक्का पन्जा चाहिँ दसैँ आउने बित्तिकै छक्का पन्जा आयो भने दर्शकलाई एउटा ऊ भइसक्यो, माइन्ड मेकअप भइसकेको छ कि, माइन्ड सेट भइसकेको छ. भनेपछि अर्को अब यो दसैँ त छँदैछ, अर्को दसैँमा छक्का पन्जा चार हो दिदी? छक्का पन्जा चार चाहिँ हुँदैन, तर दसैँ पनि हुन्छ कि हुँदैन थाहा छैन. तर त्यही एउटा के छ भने फेस्टिभ मुडमा राम्रो चलचित्र निकाल्नुपर्छ. त्यो चाहिँ एउटा सबै दर्शकहरूको चाहना हो किन उहाँहरूको छुट्टी हुन्छ. त्यस्तो सेलिब्रेसनमा के गर्ने भन्दाखेरि र एउटा राम्रो चलचित्र हेरौँ, जुनै चलचित्र पनि, हाम्रो चलचित्र मात्रै भने होइन, जुनै चलचित्र पनि राम्रो चलचित्र हेरौँ भन्ने हुन्छ. त छक्का पन्जा चार अर्को वर्षमा आउँदैन, 75 साल 76 सालमा आउँदैन, 77 सालमा चाहिँ आउँछ. 76को लागि चाहिँ 76को लागि 6 नाम आउँछ, अर्कै विषयवस्तु उठाउँछ. तपाईँहरूको फर्स्टदेखि नै 6 नै नाम आइरहेको छ दिदी, खास कारण चाहिँ के हो? 6 फापेको छ त्यही नै हो. फिल्म रिलिज पनि वास्तवमा 6 दिनमै गरिन्छ, जुन शुक्रबार पर्छ. र ग्रह पनि शुक्र ग्रहले चाहिँ हामीलाई नाटेश्वरीको प्रभाव र शुक्र ग्रह भनेको चाहिँ कलाको लागि सम्बन्धित ग्रह हो. त्यस कारणले गर्दा 6 दिन फिल्म रिलिज हुन्छ. त्यस त्यो भएको हुनाले पनि हामीलाई 6 चाहिँ फापिरहेछ. भनेपछि अर्को वर्ष पनि 6 नै फिल्म आउँछ, तर नाम चाहिँ चुज गर्नु भएको छैन? नाम चुज गरेका छन्, स्टोरीमा चाहिँ बस्न थालिसकेका छन् केटाहरू. स्टोरी चाहिँ राम्रो खालको बुन्दै जाँदाखेरि राम्रो भयो भने चाहिँ त्यो चाहिँ काम गर्छौँ. भनेपछि त्यो फिल्म चाहिँ अर्को दसैँमा आउँछ कि आउँदैन त? दसैँ नै भनेर पर्खिँदैनौँ हामी. प्रायः जस्तो त दसैँमै आइरहेछ नि त. प्रायः जस्तो 2 फिल्म हो हाम्रो, 6 फिल्म बनाइसक्यौँ हामीले, 2 फिल्म चाहिँ दसैँमा आएको. छक्का पन्जा 1 चाहिँ दसैँसम्म दर्शकले मन पराएर चलिएको. भनेपछि अर्को वर्ष चाहिँ 6 नै फिल्म हेर्न पाइने हो दर्शकले? स्योर जस्तै. तपाईँको त एक त बिग क्यानभासमै काम गर्ने जस्तै, लाइक फर्स्टदेखि नै बिग क्यानभासमै भयो दिदी. सिङ्गल आउने अब अरू केही सोचाइ छ कि छैन? होइन, मतलब थोरै क्यारेक्टर भन्नुभएको. म थोरै क्यारेक्टरमा चाहिँ अलिकति झन् अझै नर्भस हुन्छु जस्तो लाग्यो क्या. धेरैजनासँग काम गर्दा जम्बो टोलीसँग काम गर्दाखेरिको मजा अर्कै छ क्या. त्यो वास्तवमा त्यो क्यारेक्टरलाई त्यहाँनिर राख्न सक्नु पनि डाइरेक्टरको खुबी हो क्या. दुईजना मात्रै हो भने त दुइटै मात्र मेन क्यारेक्टर हुन्छ नि होइन. होइन, उनीहरूलाई मात्रै बगाउँदा पनि भइहाल्यो, तर मल्टी क्यारेक्टरलाई बगाउनु पो डाइरेक्टरको क्षमता हो त. कति गाह्रो हुन्छ दिदी यति धेरै कलाकारहरूलाई लिएर काम गरिराख्नु भएको छ? मलाई समय वाइज त कसैले पनि दुःख दिनु भएन. टाइम चाहिँ यस्तो म्यानेज गरिदिनु भयो, यो दिपाली गरिराखेको चाहिँ छक्का पन्जा ब्रान्ड हो भनेर सबैले माया गर्नुभयो होइन. मलाई यस्तो यस्तो मूर्धन्य व्यक्तित्वहरू हुन्छ जसले मलाई दिपाको लागि, यो टिमको लागि भनेर उहाँहरू
कुनै पनि आफ्नो विशेष कामलाई छोडेर पनि छक्का पञ्जामा आउनुहुन्थ्यो क्या. त्यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु. र क्यारेक्टर वाइज पनि यिनीहरूले अन्याय चाहिँ गर्दैनन्, हामीलाई न्याय नै दिन्छन् आफ्नो हाम्रो क्यारेक्टरमा भनेर चाहिँ उहाँले विश्वास दिएर आउनुहुन्छ. हामीले पनि त्यही नै गरेको हुनाले आज सबैजना खुसी हुनुभएको. लास्ट टाइमको छक्का पन्जामा चाहिँ दिदीलाई लास्टको लास्टमा फिल्मको लास्टमा मात्र देख्न पाइएको थियो थोरै सिन. यो पालि के छ दिदी, तपाईँ हुनुहुन्छ कि नयाँ फिल्ममा? फिल्ममा छु भन्दा पनि गीतमा पहिलो नम्बरमा छ. अब त्यो फिल्मभित्र चाहिँ के छ भन्ने कुरा चाहिँ अहिले बताउनै नमिल्ने भएन न. तपाईँ हुनुहुन्छ कि नाइ त खोलिदिनु. म फिल्ममा त छु नि, गीतमा छु. गीतमा होइन, लाइक गीतमा त हामीले पहिला पनि देखाएको थियौँ, तर फिल्ममा चाहिँ लास्ट क्यारेक्टर मिल्दैन. सस्पेन्स राखौँ यसलाई चाहिँ. हुनुहुन्छ त्यसो भए सस्पेन्स राखौँ न. हुनु पनि सक्छ, नहुनु पनि सक्छ. लगभग हामी लास्ट लास्टमा आइसकेको छौँ होइन. एउटा गीत सुनौँ न, तर एकदम ऱ्याप गीत अहिले चर्चामा आइरहेको छ तपाईँको तपाईँहरूको होइन. पुरा टिम नै पुरै ऱ्याप गाउनु भएको छ, एकदम नयाँ लुक्समा आउनु भएको छ, त्यो थोरै सुनौँ न. हजुर, यो चाहिँ अलिकति अब एउटा मन पराएको गीत भयो. पहिलो नम्बरमा 37 दिनमा 1 करोड पुर्याइदिनु भएको थियो. एकदम फास्टेस्ट फास्टमा पर्छ यो चाहिँ होइन. आदरणीय दर्शकहरूले माया गरेको गीतलाई नै हामीले अलिकति फ्युजन बनाउन खोज्यौँ. फन फनी घुम्याको रोटेपिङ छक्का पन्जा तिन घट स्थापनाको दिन, छक्का पन्जा तिन घट स्थापनाको दिन. हल्का रमाइलो भन्छ माग्ने बुढा जहिले, हाइट बुद्धि मुन्द्रेको मुन्द्र देख्ने कहिले. यस्तै यस्तै दिपा दिदीको पनि छ कि क्या हो त्यो, के क्रिम हो पाउडर ए अँ के छ आफ्नै बारेमा भनेको चाहिँ भन्नै मन लागेन मलाई. दिपा दिदी फेरि हेर्नु न, यस्तो बुढी छु त म छैन. यति यङ हुनुहुन्छ, बुढी हुन्छ त बेनगरी कसको बुढी हुने होइन, बुढाको पो बुढी हुन्छ त. यतिकै काम बुढी हुन पाइयो. ओके दिदी, बुढी भनेर गीतमा त भनियो, तर रियल लाइफमा दिदीको जोडी चाहिँ कहिले देख्न पाउने हो? खै म आफै कन्फ्युज भइसकेँ. अब त कहिले देख्न पाउने हो, कस्तो हुने हो त्यो, कस्तो खटाएर पठाएछ नि भगवान्ले रियल लाइफमा त दिपक दाईसँग. ए भगवान, भगवानलाई नै सोध्नुपर्छ. अब रियल लाइफमा त दिपक दाईसँग एकदम जोडिराख्नुहुन्थ्यो होइन, रियलमा चाहिँ कहिले अब होला कि नहोला त दिदी, अर्को वर्ष भएन भने पनि तपाईँहरू चित्त दुखाउनु पाउनुहुन्न, किनभने लेखान त त्यही थियो भनेर स्वीकार्नुपर्छ. ओके, लगभग हामी प्रोग्रामको लास्ट अन्त्यतिर आइसकेका छौँ. दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूले यति धेरै माया दिनुभएको छ हामीलाई, छक्का पन्जा तिन घटस्थापनाको दिन भनेर भनिरहेका छौँ. उहाँहरूले पनि नोट गरेर राख्नु भएको छ, मनदेखि चलचित्र बनाउने कोसिस गरेका छौँ. हजुरहरूले जुन ब्रान्ड बनाइदिनु भयो त्यही ब्रान्डलाई फलो गरेर आज क्यारेक्टर एउटै भए पनि स्टोरीलाई चेन्ज ल्याएका छौँ. हजुरहरूलाई यसपालि चाहिँ एउटा चलचित्र, जुन चलचित्र सन्देश र कमेडी बोकेको चलचित्र बनाउने कोसिस गरेका छौँ, हजुरहरूले मन पराउनुहुन्छ होला. दसैँको यो मुडलाई छक्का पन्जाले हजुरहरूलाई इन्टरटेन दिन्छ भन्ने कोसिस गरेका छौँ. थ्याङ्क यू दिदी, तपाईँको व्यस्त समय दिनुभयो. छक्का पन्जा 3, 4, 5 सबै सिक्वेल एकदम राम्रो चलोस्, हजुरलाई धेरै धेरै शुभकामना. जय शम्भू, जय छक्का पन्जा, जय छक्का पन्जा 3.